नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज तपाईँलाई हामी रिमोट एरियामा गाउँमा जहाँ चाहिँ प्रविधिको अभाव छ त्यहाँ चाहिँ दहीबाट कसरी मही बनाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। आउनुहोस्, त्यसका लागि तपाईँले यहाँ देखिरहनु भएको छ यो ठेकी हो, यो ठेकीमा बिर्को लगाएको छ, यो ठेकीभित्र दही छ, यतिखेर यो ठेकीभित्र दही छ। अब यो दहीलाई हामीले चाहिँ मोहीमा परिणत गर्छौँ र नौनी घिउ उत्पादन गर्छौँ, निकाल्छौँ यसबाट। अब हेरौँ, यसका लागि सुरुमा यो मदानी राखिन्छ, यसभित्र मदानी राखिन्छ। यहाँ तपाईँ देखिरहनु भएको छ यो मदानी हो, मदानीको यो नेति हुन्छ, यसलाई चाहिँ हातले समातेर घ्यारेर घुरेर मोही पारेर मोही पार्ने गरिन्छ। यो चाहिँ यो धाममा तपाईँले तरो देखिरहनु भएको छ, यो यो तरोमा यसमा चाहिँ अड्काएर यसमा चाहिँ मदानी अड्काएर हामीले चाहिँ मोही पार्छौँ, मोही पारेको पनि देखाउँछौँ तपाईँलाई हामी। अब हामी अब यो चाहिँ ठेकीको दहीमा चाहिँ अब मदानी राखेर फिट गर्छौँ। हेर्नुहोस् त, अब यसरी चाहिँ त्यो ठेकीमा भएको दहीमा यसरी मदानी छिराइन्छ, अनि उहाँ तरोमा लिएर गएर त्यसलाई चाहिँ त्यसरी फिट गरिन्छ। अनि अहिले यो मदानीको चाहिँ नेति खोल्ने काम भइरहेको छ। यसरी दही भएको ठेकीमा मदानी राखेर रा, माथि तरोले मदानी अड्काएर तल पिर्खाले चाहिँ ठेलेर नहल्लियोस् भन्नका लागि ठेलेर यसरी चाहिँ मोही पारिन्छ। हेर्नुहोस् त, यसरी मोही पारिन्छ। केही बेर यसरी पारेपछि यो मोहीबाट दही र दहीबाट मोही पारिन्छ, मोही पार्ने भन्ने चलन छ। खासै ठेकीभित्र दही हुन्छ, दहीबाट मोही र नौनी घिउ निस्किन्छ। यो चाहिँ गाउँघरमा रिमोट एरियामा चाहिँ दहीबाट मोही तथा नौनी घिउ उत्पादन गर्ने तरिका हो। अब केही बेर यसरी पारेपछि हामी देखाउँछौँ तपाईँलाई कसरी नौनी घिउ र दहीबाट मोहीमा परिणत हुन्छ, यो सबै देखाउँछौँ। पछि दहीबाट मोही बन्छ, दहीबाट मोही र घिउ निस्किन्छ। त्यसलाई छुट्याएर एकपट्टि दही, एकपट्टि मोही, एकपट्टि घिउ बनाइन्छ। गाउँमा रिमोट एरियामा दहीबाट मोही बनाउने तरिका हो यो। ठेकीमा मोही पारिरहेको छ, नौनी घिउ निकालिसकेपछि देउतालाई यसरी धुप हाल्ने चलन पनि हुन्छ आगोमा। नौनी घिउको यो धुप हालेको हो, तपाईँलाई हामी धुप हालेको देखाइरहेको छौँ। आफ्ना देवी देवताहरू सम्झेर धुप हालिन्छ। नौनी घिउ मोही, ठेकीमा मोही छ। आज तपाईँलाई हामीले दहीबाट मोही कसरी निकालिन्छ, नौनी घिउ कसरी तयार गरिन्छ, अब यो नौनी घिउलाई तताएर शुद्ध घिउ बना उत्पादन गरिन्छ। आज तपाईँलाई दहीबाट मोही कसरी बनाइन्छ, घिउ कसरी उत्पादन गरिन्छ भन्ने गाउँमा